छोटो विश्रामपछि कार्यक्रम रोजगारमा पुनः स्वागत छ। कार्यक्रममा अबको पालो स्पेशल रिपोर्टको। पछिल्लो समयमा जापान सरकारले नेपालको विकास निर्माणका लागि विभिन्न किसिमका सहयोगहरू गर्दै आएको छ। यसै क्रममा भक्तपुरको चाँगु नारायणमा पनि इन्स्टिच्युट अफ कल्चरल अफेयर्स आइसिए मार्फत बालबालिका तथा महिला सिकाइ केन्द्रको स्थापना गरिदिएको छ। एक करोड 35 लाख लागतमा निर्मित सिकाइ केन्द्रको गत हप्ता पूर्व प्रधानमन्त्री तथा एमालेका नेता माधव कुमार नेपालले उद्घाटन गर्नुभयो। बालबालिका तथा महिला सिकाइ केन्द्रको उद्घाटन कार्यक्रमपछि बोल्दै पूर्व प्रधानमन्त्री नेपालले जापानबाट नेपालले धेरै कुरा अनुसरण गर्नुपर्ने धारणा राख्नुभयो। सभाहरूको बिचमा मान्छेहरूमा सी विकास गर्ने अनि आदरणीय दिदीबहिनीहरूलाई एक ठाउँमा भेला गर्ने र कसरी आफ्नो समय उत्पादनमूलक काममा लगाउन सकिन्छ त्यस कामका लागि सहयोग पुर्याउने अरू सामाजिक कार्यका लागि पनि सामुदायिक भवन यहाँ निर्माण गर्ने काम भएको। जापान सरकारले पनि यो एउटा घर मात्रै होइन धेरै धेरै अरबौँ अरबको सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुहुन्छ। म जापान सरकारलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो त तपाईँको यो जुन संस्था छ आइसिए यो संस्थाले पनि जुन पहल गरेको छ यहाँको लागि म धन्यवाद दिन चाहन्छु। कार्यक्रममा आइसिए जापानकी निर्देशक सिजिओ सातोले त्यस भेगका बासिन्दाहरूलाई सिकाइ केन्द्रबाट धेरैभन्दा धेरै फाइदा लिन आग्रह गर्नुभयो। केन्द्रमा हाल महिलाहरूलाई विभिन्न किसिमको सिपमूलक तालिम सस्तो मूल्यमा सेनेटरी प्याड उत्पादन हुँदै आएको छ। त्यसै गरी केन्द्रमा वृद्ध वृद्धाहरूका लागि मनोरञ्जन उपलब्ध गराउने स्थल समेत छन्। यो भवन बने पश्चात यहाँ हाम्रो एउटा सहकारी पनि छ महिलाहरूको लागि र त्यसै गरी आय आर्जनको लागि सेनेटरी नेपकिन सञ्चालन हुँदैछ महिलाहरूको लागि र बालबालिकाहरूको खेल्ने स्थल भएको छ र वृद्ध वृद्धा आमा बुवाहरूको लागि पनि एउटा छलफल गर्ने सङ्गम स्थल बनेको छ र यसको कारणले चाहिँ हामी समुदायका सबैजना एकदमै हर्षित र खुसी छौँ। भवन उद्घाटन कार्यक्रममा जापानी दूतावासका द्वितीय सचिव इजोई योकोई, आइसिए नेपालका निर्देशक आत्माराम तिमलसेना, समाज कल्याण परिषदका सचिव दिल्ली प्रसाद भट्ट लगायतको उपस्थिति थियो।